नमस्ते हजुर व्यापार गर्दै हुनुहुन्छ व्यापार गरे के गर्नु खोइ आज पानीले गर्दा बुढाले गाल गर्छ भन्नुभयो एउटा सानो खोजौँ है त अब चाहिँ आज मौसम चाहिँ खुल्ला खुल्ला जस्तो घाँस चाहिन्छ घाँस खाना खाना उमा बनाउनु त दाउरेमा हो ग्यासमा नि दाउ खाना पाकेको हो कि होइन होला गुड मर्निङ गाइस आज काठमाडौँमा 3-4 दिन भयो पानी परेको मेरो बिहानी व्यापार चाहिँ चालु नै रहेको छ तपाईँ देख्न सक्नुहुन्छ पानी परिरहेको छ यस्तो छ 3 दिन जति भयो काठमाडौँमा पानी परेको तल चाहिँ मेन रोड रहेको छ म चाहिँ व्यापारमा निस्किरहेको मैले जुत्ता मेरो जुत्ता यस्तो देख्न सक्नुहुन्छ त्यसै गरी यो ज्याकेट त्यसपछि ओढ्नलाई यो पनि बनाएको छु त्यहाँ एउटा आमाले चाहिँ बोलाउनु भएको छ त्यो चाहिँ सेम्बु जाने बाटो चाहिँ रहेको छ अब चाहिँ मेरो क्यामेरा चाहिँ यो हेलमेटमा चाहिँ यसमा जोइन्ट गर्नेछु यसपछिको भिडियो तपाईँले मेरो हेलमेट मार्फत देख्न सक्नुहुनेछ आजको दिनमा चाहिँ के कस्तो हुँदै जान्छ व्यापार चाहिँ चालु छ भलै पानी परोस् आधी हुरी आओस् अथवा जे पनि होस् व्यापार प्रत्येक दिन चालु छ एकै प्रकारको भिडियो कति हाल्नु भनेर चाहिँ मैले यो प्रकारको भिडियो नहालेको आज पानीको परेको मौसम छ हैन कस्तो कस्तो सिन देखिन्छ त्यो कारणले मैले भिडियो चाहिँ ल यात्रा चाहिँ अगाडि बढ्यो है त गाइस आजको सिन म देखाउँदैछु जस बर्खा लागे जस्तो भइरहेको छ अस्ति करिब बुधबारदेखि नै हो के अरे पानी पर्न थालेको आज राति ठुलो पानी परिरहेको थियो अहिले नि बिहान पानी सुरु भइसकेको छ यो बाटो चाहिँ एकदमै डेन्जर छ बाटो चाहिँ यो बाटो चाहिँ म प्रत्येक दिन चाहिँ तलतिर झर्ने गरेको छु पानी पर्यो ल मकै आयो मकै मकै आयो मकै झऱ्यो यता कट्ठो पनि झरिहालेछ जय भोलेनाथ जय मान्छेहरू व्यस्त छन् आफ्नो काममा म पनि व्यस्त छु बस्छु पनि प्रत्येक दिन केही न केही मुनाफा केही न केही फाइदा त्यसमा चाहिँ गर्नुपर्ने नै हुन्छ थप्ने जिम्मा चाहिँ मलाई दिनु होला किनेर खेल्दैन गाह्रो छ खाना मन लाग्ने फेरि मन नलागेको पनि हो अहिले यस्तो हुन्छ अगाडि हजुरहरूले जो अगाडि आउनुहुन्छ नि हजुरहरूले छानेर लिने हो के अरे अनि अब पछि जाँदाखेरि चाहिँ मूल्य मकैको मूल्य पर्दैन त्यो अनुसारले अगाडि चाहिँ अलिकति उ भने पछाडि चाहिँ अलिक यही नेपालमै हो नि चितवन सर्लाही दोलालघाट धनुबेसी धादिङतिर मकै त यहीँ पनि लगाइसक्यो फेरि यो यहाँको चाहिँ हुन्छ होला जेठ असारतिर अलिअलि निस्किन थाल्छ त्यति बेला ओ 5 वटा भए अब म चाहिँ एउटा छानिहाल्छु यही भयो छ यहाँ
हजुरको छाता छ यहाँ। ओहो बर्खा लागे जस्तै भएको छ मौसम। छाता त किन मकैको मूल्य उही हो हजुर, 50 को 3वटा, 100 को 7वटा, 100 को पनि छ। सिसी क्यामेरा मेरो गाडी चाहिँ फस्या रहेछ। ओहो बाटो जाम भएको रहेछ। राख्नुपर्ने हो। मैले हर्न बजाएको हजुर मैले पाउनु भनेर 2-3 चोटि हर्न बजाएको। हर्न बजाउँदा अलिक विचार गर्नुपर्छ। हजुर यसो जोड गरे ओ के इमर्जेन्सी त यार। त्यो गाडी जानु नि त पहिले त्यो गाडी यो प्याक गर्नु पर्यो। ल त्यो गाडी ठिक छ। उहाँहरू प्याक गर्नु आउँछ। ए ल ल हस् मेरो गाडी लगिहाल्छु म। मकै हो सेलु फुलिरहेको छ हेर्नुहोस्। यस्तो खोला रहेछ चाहिँ। कालो बाटो कहिले ओह्रालो बाटो, यात्रा जारी छ। नमस्ते हजुर, व्यापार गर्दै हुनुहुन्छ? व्यापार गरे के गर्नु खोइ आज पानीले गर्दा सिँढी त्यसै बस्छ। कति एक होगा? एक होगाको 15 जति पर्छ होला। 15 रुपैयाँ? हेर्नु न नकिच्नु होइन, हेर्नु। लिनु आमा पुग्यो। एउटा त बढाएकै छु नि। 7वटा त तिमीले मुखले भने हो नि। अब आमाले जिद्दी गर्नु पऱ्यो नि। ल अब चाहिँ मनमा शान्ति गर्नुहोस्। पैसा दिइसक्यो। शान्ति नै छ नि। अब उहाँको पाला आयो। अब यतापट्टि आउनुहोस्, उतापट्टि गाडी आउँछ। 50 को
50 को चाहिँ अब 3.5 आउनुपर्ने हो। एउटा सानो थपाउनु ल। 50 को दिन सानो आन्टी आराम हुन्छ एकदम ठिक हुन्छ आराम हुन्छ नि आरामै छ बा आफूलाई 60 रुपैयाँको दिनु 60 को 60 को चाहिँ कति होला भने ल थाम तपाईँ थाम्नु तपाईँलाई छ मौका ठुला घोगाहरू यसो समात्नुहोस्। दुईटा कस्तो हजुर गिरै नभएला भने त बुढोले खाइदिइहाल्छ। बुढो त्यस्तो हुनुहुन्छ सासु हुन्छ त त्यति साह्रो त नगर्नुपर्ने हो। दे मनपर्छ बुढाले गाल गर्छ भन्नुभयो एउटा सानो खोजौँ है त। दे दे दिनुहोस् आमाले दिएको पैसाले खानु परेछ। धेरै माथि तल मेन रोडबाट धेरै माथि आइपुगेको छु। अब चाहिँ आज मौसम चाहिँ खुल्ला खुल्ला जस्तो भइरहेछ, कुहिरोहरू मात्रै बाँकी छ। घाँस चाहिन्छ घाँस अलिकति खोस्टा छ लैजानु पर्यो। गाई पाल्नु भएको रहेछ, गाईलाई खोस्टाको व्यवस्था म गर्दैछु। यो तपाईँ चाहिन्छ भोगो होइन भोगो त चाहियो। कतिवटा गाई छन् हजुरको? गाई छन् त खाना त 10 सबैको हो? तपाईँको सबै नि? ए सब तपाईँको नि? हजुर। ए ल ल म यसो हिँड्यो भने छोडिदिउँला नि। अस्ति पनि अलिक छोडिदिएको थिएँ मैले। भाडामा मान्छेले आज मागेनन् होइन, जहिले माग्छ उसलाई दिन्छु कि। ल यो बाटो कहिले कस्तो आउँछु दिन बिराएर भयो भने म यसरी छोडिदिनु हेर्दा छोडिदिनु तपाईँ लगिहाल्नुहुन्छ है त। हस् हस्। घर कहाँ? घर कहाँ? पश्चिम भने कहाँ? कालीकोट हो। नाम के हो? मेरो मनोज बोहरा। बोगटा बोहरा बोहरा। ए ल तपाईँको सुर्खेत। ए सुर्खेत हो। खाना उयो बनाउनु त दाउरेमा हो? ग्यासमा नि दाउरामा पनि दाउरा त त्यसरी ल्याएको तर उ सबै भिजेको छैन। ल ल ल अच्छा ल्याइराख्नु। हरियो मकै घाँस लिएर आछु, जल्किरहेछ गाई। हजुर नै जल्किरहेछ भने गाडा बजिरहेछ नि त। मकैको घाँस त खाइहाल्छ नि।
अब लिमिटमा 100-150 बिहान हजुर पूर्णमा फेरि पनि भिडियोमा स्वागत गर्दै आजको भिडियो यहाँहरूमा मैले विभिन्न दृश्यहरू यहाँहरूलाई देखाएँ। अहिलेसम्म भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो यो व्यापार पनि सकिन आँटेको छ। अब चाहिँ म खाना खानका लागि कोठातिर प्रस्थान गर्न गइरहेको छु। खाना पाकेको हो कि होइन होला? दाल सब्जी दाल हो दाल हैन दे एउटा दही लिएर आउँछ। 45 रुपैयाँको दही। 45 को दही। यस बिस्तारै गएर है। हेलो ल भात तरकारी रोटी चाहिँ छैन होला। यो के हो गिरी छ।